सन्चै हुनुहुन्छ होला होइन। म पनि एकदम धेरै सन्चै छु। अहिले भनेको 7 भइसकेको छ होइन। मौसम भनेको अलिअलि धुम्म आइरहेको कि यस्तो छ है। यस्तो के खालको छ कि मौसम ट्याक्क कच्चिया बोक्यो होइन। घाम लागेको छैन क्या यस्तो छ है। त्यस्तो छ है घाम नलागेर बाटो यस्तो छ है। यस्तो छ है सट्टै यहाँ जानुपर्छ है। त्यहाँ गइसकेपछि गोरु छ नि यहाँ ट्याक्क जानुपर्छ है। यस्तो घाँस छ नि है यतातिर है। यस्तो घाँस छ कि यतातिर है। त्यहाँ भनेको चाहिँ ट्याक्क त्यहाँ भनेको गोरु छन् ऊ त्यहाँ हो होइन। अलिकति घाँस काट्नुपर्छ कि गोरुलाई। अनि चाहिँ फेरि अलि उतापट्टि जाने हो ट्याक्कसँगले। अनि उता गएर यतातिर यस्तो छ है गाउँघरतिर। यतातिर कोही पाखा पखेरो एकदम हरियाली। हिजोसँग कस्तो घाम लागिरहेको छ। आज चाहिँ घाम नलागेर एकदम धुम्मिरहेको क्या दिन। भन्दा दामी हुन्छ पुरा घाम लागिरहेको थियो होइन। अहिले चाहिँ अब घाम नलागेर चाहिँ राम्रो देखिएको छैन होइन। यस्तो छ है यता धेरै। त्यहाँ तल बाँस छ कि कत्रो झ्याङ छ छ। यस्तो शीत छ कि बिहान बिहानै यस्तो गाउँघरतिर चाहिँ यस्तो शीत पर्छ क्या। यस्तो घाँसहरूमा चाहिँ गाह्रो पर्छ क्या यस्तो हिँड्नलाई चाहिँ होइन। ठ्याक्कै गोरु भए ठाउँमा आइयो। यहाँबाट यहाँ ट्याक्क घाँस हालेर चाहिँ अलिकति काट्नु पर्छ। दुईवटा गोरु छ नि ट्याक्क हेर न के छ। सिउरी हान्न खोज्छ है। एउटा अलि ठुलो छ एउटा अलि सानो छ। सन्चै हो बो हेर नि तर्सिन्छ होइन। ट्याक्क अलिअलि घाँस हाल्नुपर्छ है काटेर। अहिले मैले दाउरा लिएर आएँ पर थियो क्या दाउरा अनि लिएर आइयो। ठ्याक्क यहाँनिर यस्तो एउटा यहाँनिर जङ्गलै जस्तो छ क्या यहाँनिर। ट्याक्क दाउरा बिसायो। यस्तो दामी घाम लागिरहेको कि उतातिर आमा आयो अलिअलि ठाउँ ठाउँ घाम लागेको कस्तो खतरा देखिराखिरहेको क्या यतातिर। यार यस्तो जङ्गलमा है। जङ्गल त होइन यो सानो सानो यसो जङ्गल जस्तो भनौँ न होइन। सानो खोलो छ यहाँ ट्याक्कसँग यहाँ ट्याक्क यहाँ सानो छ क्या सानो छ है। यस्तरी पानी बग्छ है ट्याक्क यस्तो छ क्या यतातिर। खतरा देखिराखिरहेको क्या। यहीँ परतिर हो क्या अलिक परतिर अलिक परदेखि अलिक मासतिर गएपछि घर चाहिँ परतिर हो। अलिक परदेखि चाहिँ दाउरा लिएर आएको ट्याक्क बलियो र यहाँनिर बिसाउन त हाम्रो बिसाएको ट्याक्क गाउँघर भनेको गाउँघर हो क्या। ट्याक्क यस्तो हरियाली होइन चराहरू
आवाज सुन्न सक्नुहुन्छ अहिले त कराउँछ एकजना त कराउँदै थियो कि फेरि अहिले त कराउनै छोड्यो क्या ट्याक्क छ होइन अब ट्याक्क दाउरा लिएर घर जाने हो त्यसपछि खाना खाने हो त्यसपछि के हुन्छ जाने हो त्यतिरै ट्याक्क यहाँबाट सानो बाटो छ कि यस्तो गाडी छ कि आम्मामा कम्ता गाडी छैन क्या यस्तो फेरि बिहानभन्दा नि कति भइसक्यो भन्दाखेरि ट्याक्क 8:30 हुन आँटिसक्यो होइन र पनि अझैसम्म शीत ओभा छैन क्या अब यस्तो डाँडाहरूमा चाहिँ ओभायो भने यस्तो गहिरो गाईमा चाहिँ अलिक ओभाएको छैन क्या ट्याक्क लाएर ल त्यही नै होइन अब अहिले दाउरा भर्दैछ त्यसपछि के हुन्छ यता ट्याक्क दाउरा बोकिँदैछ है यस्तो बाटो छ कि यस्तो उकालो छ क्या है ट्याक्क लाएर यहाँ सट्ट जानुपर्छ है यस्तो जाने हो यस्तो छ कि दाउरा बोकेर रनिङ हिँड्नै सकिँदैन क्या है यस्तै गरिन्छ कि भनेको चाहिँ ट्याक्क सिन्क्योलीको भोटै असल सानो थियो कि यो ल कत्रो भइसकेको छ कि ट्याक्क तरिकाले घर पनि छेपियो त्यो कमेरोले क्या घरमा कमेरो लाग्यो अनि ट्याक्क नुहाएर चाहिँ यस्तो घाम ताप्नु पऱ्यो भनेको घामै गइदियो क्या यहाँ घरमाथि सुहाएर यहाँ ट्याक्क बस्थ्यो नि त भनेको घामै गइदियो के घाम चाहिँ त्यो साइडमा लिँदा त्यतातिर सबै कुहिरो लागिसक्यो राम्रो देखिन्थ्यो त्यहाँ टावर देखिँदैछ होला त्यहाँ टावर छ होइन ट्याक्कसँगले घाम तापौँ भने घामै गइदिएर खानसाना खाएर चाहिँ अनि के हुन्छ कामतिर जानुपर्छ होइन त्यही नै हो यस्तो बबाल फुल लगाइरहेको थियो ट्याक्क तरिकाले यस्तो दामी फुल फुलेको क्या हो कस्तो खतरा फुल लगाइरहेको ल अहिले भनेको चाहिँ 12:40 जति भइसकेको छ हामी चाहिँ यता सोमबार चाहिँ यहाँ पञ्चायत बजार लाग्छ त्यही भएर ट्याक्क बजार जाँदैछौँ बाटो यस्तो पुरा ग्राभेल छ है जतिर गहिरो लगाइरहेको यस्तो छ दुईजना जाँदैछौँ म र मेरो भाइ के छ खबर यसो भनिदिनु पर्यो खबर एकदम हाम्रो चाहिँ एकदम ठिक छ होइन अब हामी चाहिँ पञ्चमी मलाई चप्पल किन्न जाँदैछौँ अब चप्पल कस्ता भेटिने हो चप्पल किन्न हामी जानेछौँ है त अब म पञ्चमी गएपछि तपाईँहरूलाई भेट्नेछु ट्याक्क घाम लागिरहेको यस्तो घाम लागिरहेको यस्तो छ होइन ट्याक्क आइयो पञ्चमी बजार ट्याक्क होइन पञ्चमी बजार आइसकेको छ मान्छे त्यस्तो धेरै छैन ट्याक्क बजार होइन उठ्न आँटिसकेको छ अब 12-1 गइसक्यो अब चाहिँ बजार चाहिँ उठ्न आँटिसकेको छ होइन त्यही भएर मान्छे एकदम कम जस्तो देखिन्छ ट्याक्कै यो पञ्चमी बजार यतातिर होइन बजारबाट आएर दुध लुगा टाएको कि ट्याक्क रुख झार्ने ओरेर
भारी लगाइसक्यो होइन पानी पर्थ्यो क्या कत्रो यतातिर यो साइडतिर कत्रो पानी पऱ्यो क्या आम्मा अब सबै भिज्नु या अन्त ठुलो पऱ्यो यो रुखको फेदमा छु क्या म यसको फेदमा एकछिन त हुन्छ भित्रै पनि जानु पर्यो है भित्रै पनि घर जानुपर्छ यस्तो अलिक पानी परियो क्या यस्तो पर्ला जस्तो क्या टक्क परिगयो यो पानी परिरह्यो यसमा गएर उता उतो साइडतिर त आमामा कत्रो परिराखिरह्यो टक्क दुलो नि काटिन्छ बाख्रालाई घाँस त भयो होइन पानी पऱ्यो त्यस्तो केही छैन त्यो गाइड छैन अब पानी पर्ला जस्तो छ आजलाई चाहिँ भिडियो यति नै अब भिडियोको अन्त्य गर्नुपर्ने हुन्छ होइन आजलाई चाहिँ भिडियो यति नै भिडियो मन पऱ्यो भने लाइक गर्नु होला कमेन्ट गर्नु होला र जति पनि नयाँ हुनुहुन्छ यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर यो च्यानलमा जोडिन पनि सक्नुहुन्छ होइन आजलाई चाहिँ भिडियो यति नै अर्को भिडियोमा भेट्ने